हेलो साथीभाइ मायामा सररर पानी घतमा म त प्यारी फर्कन्छु फर्कन्न पैखोजे है मेरो सतामा मायामा नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु मित्र कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण मित्रजनहरूमा सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु कार्यक्रम हेलो साथीभाइ लिएर एकजना यस्तो व्यक्तित्वको साथमा उपस्थित भइसकेको छु जुन हुनुहुन्छ विगत 13 वर्षदेखि साङ्गीत क्षेत्रमा पाइला चाल्दै आउनुभयो कि सङ्घर्ष गर्दै आउनुभयो कि एकजना हाम्रै बागलुङ जिल्लाकी गायिका हुनुहुन्छ भन्छन् नि पहिलो हातमा लड्डु भन्ने चाहिँ उहाँको एकदमै चर्चित गीत तपाईँहरूको मुखमा पनि झुन्डिरहन्छ तपाईँहरू पनि गाइराख्नुहुन्छ जुन गीत झुटो माया चाहिँदैन पापिने भन्ने गीतको गायिकालाई लिएर उपस्थित भइसकेको छु रमाइलो कुराकानी गर्नको लागि ढिला नगरिकन कार्यक्रम हेलो साथीभाइमा स्वागत गर्न चाहन्छु धन्यवाद कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नु नै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो दर्शक श्रोताहरूलाई म अमृता नेपालीको तर्फबाट नमस्ते भन्न चाहन्छु अनि आरामै हुनुहुन्छ एकदमै आरामै छु भाइ पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ हजुर त्यही त भने गीत सङ्गीतमा लागेको मान्छे गीत सङ्गीतमै बिजी छु गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ हजुर अनि तपाईँको सर्वप्रथम तपाईँको घर कता रे मेरो घर त बागलुङ हो बागलुङको दक्षिण भेग बरेङ गाउँपालिका 2 पर्छ विगत 13 वर्षदेखि साङ्गीतिक क्षेत्रमा 13 वर्षभन्दा पहिला आजभन्दा 13 वर्ष पहिला तपाईँको साङ्गीतिक क्षेत्रमा पाइला देख्नु भएको थियो 13 वर्ष पहिला मैले त्यो झुटो माया गाएको एकदमै पहिल्यै एल्बमले एकदम टर्निङ पोइन्ट दिएको थियो मलाई त्यति बेला नै त्यस पछाडि म धेरै वर्ष ग्याप भएँ फेरि यो साङ्गीतिक क्षेत्रमा फर्किएको 2 भयो लगभग 9-10 म ग्याप भएँ बिचमा के कारणले त्यतिका त्यत्रो गीत चलेर त्यति जेस दर्शक श्रोताहरूको मन जित्ने गीतमा तपाईँको आवाज थियो सुमधुर आवाज थियो के कारणले त्यसरी ग्याप हुनुभयो त नि ग्याप भन्नुपर्दा अब त्यही हो छोरी मान्छे बिहा भयो अनि घरको बुहारी बनेर बस्यो बुहारी भनेपछि अनि त्यो साङ्गीतिक क्षेत्रलाई छोड्नै पर्छ ग्याप हुनुपर्छ भन्ने पनि हुन्न नि त छैन नि त धेरै कलाकार हुनुहुन्छ हाम्रो अग्रज दिदीहरू दाईहरू पनि त बिहा गरेपछि पनि त निरन्तर दिइराख्नु भएको छ तपाईँको विशेष कारण के हो यस्तो विशेष कारण त अब त्यही हो अब स्कुल पढ्दै थिएँ बे भयो त्यस पछाडि अब यो गीत सङ्गीतमै लाउनुपर्छ भन्ने मलाई त्यति अब गाउँमा विगत ठाउँमा जन्मेको एउटा सोधो चेलीलाई अब काठमाडौँ मैले त्यति बेला झुटोमाया गएको नि पोखरामा अनि काठमाडौँको त अब काठमाडौँ आएर गाउनुपर्छ भन्ने कुरा त्यति अब एउटा सपोर्ट गर्ने मान्छे पनि भएन मसँग अनि आएर गीत गाउनुपर्छ भन्ने त अब भावना नै भएन पोखरामा रेकर्ड भएको गीत हो यो हजुर पोखरामा यो पोखरामै रेकर्ड भएको गीत हो त्यति विगत ठाउँको मान्छे हामी विगत क्षेत्रको जे होस् हाम्रो बागलुङ बरेङ भनेपछि हाम्रो पश्चिम बागलुङ त धेरै विगत ठाउँ नै हो त्यतिखेर 13 वर्ष पहिला अहिले त धेरै गाह्रो छैन अवसरहरू पाउनको लागि त्यतिखेर तपाईँलाई गीत जुन गीतमा तपाईँको आवाज भर्ने अवसर कसरी मिलेको थियो त्यो त अब म सानैदेखि गीत गाउन एकदमै गीत सङ्गीतप्रति रुचि धेरै थियो म लोकगीतहरू गाउँदै हिँड्थेँ स्कुल पढ्दै मैले जब 4 कक्षाबाट पढ्दै आउँदाखेरि लोकगीत प्रतियोगिता हुन्थ्यो हाम स्कुलमा प्रतियोगितामा भाग लिएपछि म आवाज सानैदेखि मेरो सबैले मन पराउनुहुन्थ्यो मैले लोकगीत प्रतियोगितामा भाग लिँदा जहिले पनि हारेको रेकर्ड थिएन जहिले फर्स्ट हुन्थेँ त्यस पछाडि मेरो अब जुन गीतमा आवाज सँगसँगै भरिएको छ भाइ रामु नेपालीलाई नै सम्झिन चाहन्छु र जुन गीतलाई लगानी गर्नुभएको थियो दीपक छेत्री भाइलाई नै सम्झिन चाहेँ मैले रामु भाइले र मैले गाएको गीत भाइहरूले नै यो गीत बनाएर मलाई गीत गाउन लिएर पोखरा आएको हो त्यति बेला म पनि सानै थिएँ भाइहरू झन् सानो थियो त्यति सानो उमेरमै तपाईँको गीत गाउनुभयो गीत चल्यो स्कुल पढ्दै हुनुहुन्थ्यो त्यति बेला होइन तपाईँको गीत चल्यो बजारमा तल्का पिट्यो झुटो माया जसको मुखमा झुटो माया त्यतिखेर तपाईँलाई के कस्तो अनुभव भएको थियो म त त्यति बेला त केटाकेटी नै थिएँ मलाई मेरो गीत चलेको भन्ने नि मलाई थाहा थिएन गीत चलेको थाहा भएन गीत चलेको भन्ने थाहा थिएन तर जताततै अब बे हुन्छ पार्टी पूजा जहाँ पनि अब जहाँ पनि पन्छे बाजामा नि मेरै गीतहरू बजाउने बाजा बजाउने जहाँ पनि पूजाहरू भएको ठाउँमा नि मेरै गीत बज्थ्यो तर धेरैले राम्रो रेस्पोन्स दिनुभएको थियो यस्तो राम्रो गीत भनेर त्यति बेला त अडियोको जमाना थियो अडियोको जमाना सबैले के अरे वाकम्यानहरू हुन्थ्यो त्यति बेला
अब सिडी चक्क टिभीमा राखेर हेर्ने जमाना थियो, त्यसरी जहाँ जाँदा पनि त्यही गीत बज्थ्यो बज्न त। तर त्यो गीत चल्यो भनेर मलाई यो साङ्गीतिक फिल्डमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो दिमाग भएन। आफ्नो दिमागलाई दोष दिनु पर्यो, दिमागलाई दोष नि भयो, एउटा सपोर्ट गर्ने मान्छे नि भएन, मान्छे भएन। अनि तपाईँको गीत जुन जो क्यासेटको कभरमा आफ्नो फोटो तासिँदाखेरि त त्यतिखेर भुइँमा खुद्दा भएन कि तपाईँको त? एकदमै खुसी लाग्थ्यो नि आफ्नो गीत, अब जसले पनि त्यही गीत गाउँदै हिँड्नुहुन्थ्यो गाउँमा त जता पनि आफ्नै गीत बज्दा त। अनि मैले त्यति बेला 9 कक्षामा पढ्थेँ, एउटा स्कुलमा पनि हामीलाई त्यो एल्बम बजारमा एकदमै मार्केट थियो हुँदाखेरि स्कुलमा नि मलाई पढाउने टिचरहरूले हामीलाई सम्मान कार्यक्रम गर्नुभएको थियो, एकदमै खुसी लाग्थ्यो मलाई त्यति बेला मेरो भाइलाई र मलाई। पक्कै पनि तपाईँको पहिलो हातमै लद्दु भन्छ नि त्यस्तै भएको थियो, पक्कै पनि निकै नै चर्चा पिट्न सफल भएको गीत थियो। तपाईँ यसरी गायब हुनुभएको कुरा पनि भनिसक्नुभयो र धेरै कुराकानी गरिसक्यो, एक लाइन हाम्रो झुटो माया तपाईँको आवाजबाटै हाम्रो दर्शक श्रोताहरूलाई सुनाइनुहोस्। एकदमै सबैको मनमुटुमा बास बस्न सफल मेरो गीत धेरैले मन पराउनुहुन्छ, अहिले पनि अमृता नेपाली भनेर भन्दा झुटो माया गाउने गायिका भनेर ये पो यो पो अमृता रहेछ भनेर चिन्नुहुन्छ। म त्यही गीत गुनगुनाउन चाहन्छु एकटुक्का। भनी मलाई गरिब के छोरी, गरिब के छोरी, गयो मेरो यो चोख मन्चरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आओ, गरिब के छोरी, गरिब के छोरी, गयो मेरो यो चोख मन्चरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आओ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। धन्यवाद। वाह वाह वाह, मेरो मन पनि भडक्कै दुखेर आयो। हेर्नुहोस् तपाईँको गीत चल्ने बेलामा म पनि भर्खर 12-13 वर्षको थिएँ, म यहाँहरू 12-13 वर्षको भए पनि म यहाँहरू चाहिँ धेरै पछि पछि हिँड्ने गर्थेँ, एक गीत गाएर लथै पार्थेँ मैले पनि हेर्नुहोस्। अनि अनि गाउँदा गाउँदा धेरै अलिकति भावुक हुनुभयो तपाईँ त? अब त्यही हो, मेरो यो गीत भनेको आफ्नो वास्तविक जीवनमा मेल खाने पनि हो र यो गीत खाइसकेपछि गाउनुभएको कि गाइसकेपछि मेल खायो? यो गीत गाएपछि मेल खायो हो। गाएपछि मेल खायो, कसरी जस्तो बन्न पुग्यो त तपाईँको जीवनमा? अब त्यस्तै हो, अब त्यति बेला केटाकेटी अब एवन सानो उमेरमा सबै कुराको परिपक्व भइन्न, सबै कुरा अब दिमागमा लिन सकिन्न, अब त्यति बुझ्ने थिएन त्यति बेला, अब अल्लाह रे दिनले अब अहिले के गरायो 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 मायामा पार्यो। हजुर। अनि मायामा पारिसकेपछि गीतसँग मेल खायो भनिसकेपछि अहिले एकदमै धेरैले भन्नुहुन्छ यो गीत त तपाईँको वास्तविक हो रे नि भन्नुहुन्छ। मैले पनि त्यही सुनेर तपाईँलाई खोज्दै खोज्दै जाँदा आज यहाँसम्म उपस्थित गराएको छु। अनि तपाईँको बाल्यकालतर्फ जान चाहन्छु, सानो हुँदाखेरि तपाईँ के कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यकालमा त अब म त मेरो त अहिले त सबैले भन्नुहुन्छ मान्छे धेरै सिरियस टाइप यस्तो हुनु हुँदैन भन्नुहुन्छ, त्यति बेला त अब घरमा एकदमै मैले धेरै काम गर्न पर्थ्यो, मेरो भाइहरू बहिनीहरू सानै बाबा आमालाई आमालाई धेरै काममा सघाउन पर्ने, अनि हाम्रो बाबाले चाहिँ घर जग्गा टन्नै किन्नुभएको थियो कि, त्यति बेला म जेठी छोरी भएर नि होला, एकदमै धेरै काम गर्न पर्ने, घरमा गाई भैँसी बाख्राहरू पनि धेरै हो नि, अब त्यो आमालाई एकदम काममा सपोर्ट गर्न पर्थ्यो र
साथसाथै मैले पढाइमा पनि ध्यान दिनपर्ने हुन्थ्यो पढ्न नि पढेँ मैले सानोमा अब धेरै दुखानी गरेँ स्वभाव भनेको त धेरै नबोल्ने अलि कसैले रिस उठायो भने गाली फेरि रुख खोदिन् त्यस्तो टाइपको थिएँ घुसघुसेले ताल पारो चकचकले गाल पारो के भन्छन् त्यस्तै खालको तपाईँ प्रायः त्यस्तै भन्नुहुन्थ्यो पहिला मान्छे हेर्दा सोधो छ तर भित्र चाहिँ व्यथा पुऱ्याउँछ त्यस्तै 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 हो पक्कै पनि अनि सानो हुँदाखेरि तपाईँले गाउने गर्नुहुन्थ्यो गीतहरू अनि सानो हुँदा तपाईँ जुन स्कुल पढ्दाखेरिको गाउने गीतहरू गुनगुनाउने गीत कुन गुनगुनाउनुहुन्छ तपाईँलाई त्यति बेला त अब त्यही हो एकदमै चर्चित गायिकाहरू दिदी आदरणीय दिदी बिमा कुमारी दुरा दिदी लक्ष्मी नौपाने दिजु अनि शर्मिला गुरुङ दिदी उहाँहरूकै गीत चल्थ्यो अनि विष्णु खत्री दाईहरूको गीत एकदमै गाउँमा विशेष गुनगुनाउने गीत एक लाइन गुनगुनाइदिनुहोस् त्यतिखेर सानोको अवस्थाको त्यति बेला मैले त गीत त धेरै गाउँथेँ अब त्यति यादै छैन त्यति बेला गाउने गीत अब अहिले अहिले गाउने गीत त अब प्रायः सबै आफ्नै एल्बमहरू धेरै छ याद छ त्यति बेलाको मैले गीतै के गाउँथेँ भन्ने म एक हुन्छ नि कुनै प्रतियोगिता गर्दाखेरि गाउनुभएको प्रतियोगितामा जिताएको गीत हुन्छ कुनै त्यस्तो खालको गीत छ भने त्यो बिर्सनी बानी छ मैले चाहिँ घाँस काट्न जाँदा गाउने गीत गाउँछु हे मेरो माया हे मेरो माया सरारुनी हो जैले नि भेट न भनी यस्तै यस्तै गीतहरू गाउँथे भनेपछि मान्छे त सिरियस नै हो तपाईँ सानैदेखि सिरियस नै हो नि म मेरो घरमाथि एउटा कौडे वन भन्ने छ हामी घाँस काट्न जाने दाउराहरू काट्न जाने जङ्गल त्यसैको फेदमा घर स्कुल पनि त्यसैको फेदमा एकदमै रमाइलो लाग्थ्यो बाल्यकालहरू जे होस् धेरै रमाइलो लाग्थ्यो त्यतिखेर बाल्यकालको एउटा कुनै पनि भुल्न कहिले भुल्न नसक्ने दुःखद पल के छ तपाईँको मेरो दुःखद पल भनेको त माइती घरमा बिताएको दुःखद पल त छैन छैन सम्झिन लागेको हुन्छन् बिर्सनै नसक्ने तपाईँको जीवनभरिकै कुरा गरौँ अब होइन अहिलेसम्मको बिर्सनै नसक्ने त रोजी घाँस काट्नु पानी आइरहने रोजी घाँस काट्नु पर्थ्यो त्यही हो त्यही हो अनि सुखद पल सुखद पल त अब मैले सानोमा नि अब त्यस्तो नराम्रो गल्ती गरेर खासै हिँड्थेन सबैले एउटा अमृता भनेको एउटा अनुशासित मान्छे छ भनेर सबैले माया गर्नुहुन्थ्यो सबैको मुखबाट त्यही भन्दा एकदम खुसी लाग्थ्यो तपाईँको अब आउने दिनहरूमा पनि त्यसरी नै विदोष देख्न चाहन्छु अमृता भनेको एउटा अनुशासित मान्छे भनेर बजारमा हल्ला चलोस् चर्चा चलोस् र गीत पनि एकदमै तपाईँको आवाजको गीतहरूले सफलताको शिखर पनि चुमिरहेको छन् चुमोस् पनि भन्न चाहन्छु र अब साङ्गीतिकतर्फ कुराकानीतर्फ जाउँ बाल्यकालको कुराहरू गरिसक्यौँ पक्कै पनि अहिले पछिल्लो समयमा गीत सङ्गीतमा जे होस् आवाज भरिराख्नु भएको छ सुनिराखेका छौँ हामीले दर्शक श्रोताले सुनिराख्नु भएको छ पछिल्लो समयमा त अब म यो साङ्गीतिक फिल्डमा लागेको काठमाडौँ आएकै म 3 वर्ष पुग्यो म गीत गाउन थालेको 2 वर्ष भयो 2 वर्षमा मैले 2 दर्जनभन्दा सङ्ख्यात्मक हिसाबमा 2 दर्जनभन्दा धेरै गीत गाइसकेको छु र तिनीमध्येमा नि पञ्चीबाजा छन् लोकदोरी छन् अब माया पछिको एउटा कुनै चलेको गीत तपाईँको मेरो त्यस पछाडि मलाई अमृता नेपाली भनेर अलिकति चिनाउने पञ्चीबाजाको गीत छ शिरमा शिरबन्नी परेसी थाहा हुन्छ दुःख पिर भन्ने जुन गीतलाई सङ्गीत गर्नुभएको छ जापानमा हुनुहुन्छ चन्द्र खत्री दाई घुम्टे नौमती घुम्टे
पञ्चे बाजा बाजा समूहको अध्यक्ष हुनुहुन्छ, दाईलाई पनि सम्झिन चाहे दाईले एक लाइन गीत सहित सम्झिन्छु मैले। हे तिमलाई पनि रोइहिन्नु परे त बुझ्ने थियो उसैला बुझ्ने थियो दुखीको पिर बेथा सिरमा सिर बान्ने सिरमा सिर बान्ने परेसी थाहा हुन्छ दुख पिर भन्ने ईसाइला दुख पिर भन्ने परेसी थाहा हुन्छ दुख पिर भन्ने ईसाइला वा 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 ताली बजाउनुहोस्। पक्कै पनि हाम्रो अमृता दिदीको आवाज मन पराउने र उहाँको गीतलाई मन पराउने दर्शक श्रोताहरूले तल कमेन्ट बक्समा चाहिँ ताली के अरे कमेन्ट गर्नुभयो भने चाहिँ ताली बजेको अनुभव मिल्नेछ हामीलाई। अहिले त पक्कै पनि हेर्दै हुनुहुन्छ कहाँबाट ताली बजाउने। अनि दिदी दिदी तपाईँले अलिकति रमाइलो कुराकानी सोधौँ, हुन त मान्छे अलिक सिरियस सिरियसको हुनुहुन्छ अहिले। मान्छे अब त्यस्तो सिरियस टाइपको छु, त्यति रोमान्टिक नै छैन। अब रोमान्टिक हुनु न म एकछिन रोमान्टिक गराउँछु हजुरलाई। रोमान्टिक बनासी दिदी रोमान्टिक होला। तपाईँको दाँत कति त छन्? कतिवटा दाँत? मेरो दाँत त छ 32 छ, के अरे 30 थियो, पछाडि बुद्धि बङ्गार आएर बुद्धि बङ्गार आइसक्यो 32 भएको छ। त्यसो भए एकदमै परिपक्व नै अहिले त। अनि हातमा चुरा कति त लाउनु भएको छ नहेरिकन भन्नुहोस्? चुरा 3 लाछु। 3 3 लाउनु भएको छ। अनि हातमा औँला कति त छन्? हातमा औँला 5 छ नि, 2 गरेर 10 छ। ठिक छ, त्यो पनि राम्रो मिलाउनु भयो। अनि अहिले तपाईँ के सोच्दै हुनुहुन्छ? यति बेला त म के सोचेको छु, अब भाइले के सोध्छ त्यसैको क्वेसन प्रश्नको उत्तर कसरी दिने भन्नेमा छु। त्यही मात्र हुनुहुन्छ? हुनुहुन्न, अरू केही सोचे जस्तो लाग्छ मलाई। अरू केही सोचेकै छैन, सोच्नु भएन। अनि तपाईँ कति वर्ष हुनु पऱ्यो? उमेर त नभनौँ। किन? उमेर त यहाँ मान्छे हेरेरै थाहा पाउनुहुन्छ नि कति वर्षको भयो होला भन्ने कुरा त। 18 वर्ष हो? 18 वर्षमा त मैले झुटो भाया गाएला। झुटो भाया गाउनु भयो भनेपछि त कति 18 36 हो कि 32 हुन्छ अरे? होला होला, ठिकै छ, अब जति भन्ने नि भयो। 30 काटियो, 30 काटियो, जे होस् 30 र 40 भित्रमा अब जति भयो नि भयो, जति भयो नि भयो। तपाईँ स्कुल पढ्दाखेरि अलि लाती लाती त हुनु सोझी सोझी त हुनुहुन्थ्यो, तर चिमाटो चिमाट गर्नुहुन्थ्यो अरे बढी हो? चिमाटेन म त कसैलाई पनि, त्यस्तो चिमाट्ने जिस्काउने आजतै थिएन। कसैले जिस्कायो भने रुखो टाइपले गाली दिने। अनि त्यतिखेर चिठीहरू पठाउने चिठी खेल्ने चलन हुन्थ्यो? तपाईँ देख्दा यति राम्री मान्छे, अहिले त यति राम्रो देखिनुहुन्छ, त्यो उमेरमा त झन् कति कति राम्री हुनुहुन्थ्यो होला। चिठी कतिको आउँथ्यो तपाईँलाई? चिठी त अलिअलि आउँथ्यो नि, आउँथ्यो आउन त। कतिको एक्सेप्ट गर्नुभयो भन्ने कुरा आउँछ? गरेन मैले, कुनै पनि गर्नु भएन, तर कसैको त गरेँ होला है, कसैको अब आफूले मनले खाएको गरेँ होला। गरियो, अरूको त जसले दिने बित्तिकै च्यातेर फालिदिन्थ्यो। खाएको चाहिँ गर्नुभयो? मनले खाएको चाहिँ पढिन्थ्यो, अलिअलि रिप्लाई पनि दिन्थ्यो। रिप्लाई पनि दिन्थ्यो? रिप्लाई गर्दा के लेख्नुहुन्थ्यो विशेष कुरा त्यसमा? उठाबा त के आउँथ्यो तपाईँले, के लेख्नुहुन्थ्यो? त्यति बेला त सायरी लेख्ने जमाना थियो। एउटा सायरी के लेख्नुहुन्थ्यो भनिदिनुहोस् न? आउँदैन आउँदैन झाँट्नु भयो, त्यति बेला लेखियो अब पठाइयो अब त्यति बेलै। अहिले त अब जस्तै मैले पनि एउटा सायरी यस्तो छ के अरे, अब म भनिहाल्छु, यो हाम्रो प्रोग्राम नै रमाइलो प्रोग्राम हो, के अरे तिमी फुल भए म हाँगा भइदिन्छु भन्ने जस्तो सायरी हुन्थ्यो हो कि होइन त्यतिखेर? तिमी फुल भए म हाँगा भइदिन्छु, तिमी फुल भए म हाँगा भइदिन्छु, तिमी भैँसी भए म भाले भइदिन्छु, हो कि होइन? अनि त्यस्तो लेख्ने चलन थियो। मैले त खै
मैले त लेखिनँ, मेरो त बल्ल लेख्ने उमेर भएको छ, त्यही पनि जमानामै दाँत झऱ्यो कसैले पत्ता दिँदैन हेर्नुहोस्। अनि तपाईँको एउटा पञ्चवाचक गीत सुनिसक्यौँ हामीले, एउटा झुटो माया सुनिसक्यौँ, एउटा चाहिँ तपाईँले सानोमा गुनगुनाउने गीत सुनिसक्यौँ, त्यसपछि पनि अब अझै अर्को कुनै चलेको गीत? चलेको गीत त अब मैले पुष्कल शर्मासँग नै गाएको छु, निभेको लालटिन, एकदमै मन पराइदिनु भएको छ त्यो गीत मैले पनि सुनेको थिएँ, धेरै राम्रो छ। अनि तपाईँको आउने प्रस्तुति के छन्? आउने प्रस्तुति अब तिजको गीत छ, मेरो आदरणीय दाई विष्णु खत्री दाईसँग गएको जापानको गीत, जापानमा रहनुहुने नेपाली दाजुभाइहरूकै लागि समेटेर बनाएको गीत छ। विष्णु दाईसँग गाउनु भएको छ, आउँदै भयो सुन्न त पाइयो नि, तिजको गीत होइन यो, तिजको होइन, ए बनाएको खालको गीत रहेछ। नेपाली दाजुभाइहरू विदेशमा गएर आफ्नो जन्मभूमिलाई छोडेर अब कर्मभूमि बनाएर बस्नु भएको, जति पनि नेपाली दाजुभाइहरू जापानमा हुनुहुन्छ उहाँहरूको लागि बनाएको गीत म एउटा गुनगुनाउन चाहन्छु। धेराइ गरे खेती राखी सानी छिट्टै मेरो पठाइदेऊ भिसानी, बस्नलाई त गाउँघरमा सँगै बस्न मन छ, धौलागिरी हिमालयले गाउँमै बोलाउँछ, तर पनि क्यारम त ठुलो कुरा धन छ। यति गाए वास्तविक गीत, सायद यो उसको लय शब्द विष्णु दाईले गर्नुभएको गीतको शब्द सुनेर मैले पत्ता लगाइसकेँ। यो केही समयमा आउँदैछ र यति बेला हाम्रो एउटा रत्तौली टाइपको गीत पनि बागलुङकै एकदमै चर्चित गायक राजेश बरदेवा र मेरो सहकार्यमा रत्तौली टाइपको, हाम्रो पश्चिममा त अहिले धेरै सालैजु पञ्चेबाजा अनि यस्तै रत्तौली गीतहरू धेरै चल्ने हुँदा नि हामीले त्यो गीतलाई दुवैजना मिलेर बनाएको छौँ। केही समयमा भिडियो हुँदैछ, यो गीत नै राम्रो छ, माया गरिदिनु होला भनेर भन्छु म। माया गरिदिनु होला भन्नुहुन्छ मलाई, हजुरलाई पनि, हाम्रो दर्शक श्रोताहरूलाई नि पक्कै पनि माया गरिदिनु हुनेछ। अमृता नेपाली भन्ने बित्तिको र झुतो मायाको गायिका भनेपछि अझै माया गर्नुहुन्छ, विशेष गरी अलि झुतो माया गाउने गायिका को भनेर खास मलाई पनि थाहा थिएन, अलि पछाडि नै हुनुहुन्छ तपाईँ, किनकि अलिकति अब भनिसक्नुभयो सपोर्ट गर्ने मान्छेहरू थिएनन् भनेर चाहिँ भनिसक्नुभयो, दर्शक श्रोताले बुझिसक्नुहुन्छ, अब झुतो माया गाउने गायिका हो भन्ने थाहा पाउनुभयो। अबका गीतहरू, आउने गीतहरू र अब गरिसकेका गीतहरू युट्युबमा अमृता नेपाली अथवा गीतका नामहरू सर्च गरिसकेपछि नि पाउनुहुन्छ, पक्कै पनि माया गरिदिनु होला। र अहिले कार्यक्रम हेलो साथीभाइमा हामी रमाइलो कुराकानी गरिरहेका छौँ, गायिका हुनुहुन्छ अमृता नेपाली दिदी हुनुहुन्छ, र अब मङ्गलेशसँग पनि एक दुई लाइन चाहिँ हामी दोहोरी खेल्न चाहन्छौँ, पक्कै पनि तपाईँहरूले ताली बजाउनु होला, माडल बजाउनुहुन्न, मरि मरि हाँस्नु होला। अब हामी दोहोरी सुरु गर्न चाहन्छौँ। मङ्गलेश भेट भएको आजै हो, भेट भएको आजै हो, भेटा हुने दिन पनि राजै हो, माकुरीको जल, माकुरीको जल लाउँथे पिराती न परे त गल, भेट भएको आजै हो, भेट भएको आजै हो, भेटा हुने दिन पनि राजै हो, माकुरीको जल, माकुरीको जल लाउँथे नि पिराती नपरे त गाल। मायामा हे हे दिदीसँग मङ्गले भेट भए, मङ्गले भेट भए, एक्लै आइछौ भिनाजु कहाँ गए, माकुरीको जाल, माकुरीको जाल आउँथे पिराती नपरे त गाल, मङ्गले भेट भए, मङ्गले भेट भए, एक्लै आइछौ भिनाजु कहाँ गए, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नझरे त दाँत। ए साथीभाइलाई सम्झेको मैले हो, सम्झेको मैले हो, भेनाजुले छोडेको
पहिले हो माकुरीको जाल माकुरीको जाल लाउँथे नि पिराती न परे त गाल छोडेको ए साँचो हो कि दिदीले ढाँटी छेउ दिदीले ढाँटी छेउ एक्लो जीवन क्या गरी काटी छेउ माकुरीको जाल माकुरीको जाल लाउँथे पिराती न परे त गाल दिदीले ढाँटी छेउ दिदीले ढाँटी छेउ एक्लै जीवन कसरी काटी छेउ माकुरीको जाल माकुरीको जाल लाउँथे पिराती नपरे त गाल हे नजाने नि कमार भाँची छु कमार भाँची छु जसो तसो गीत गाएर बाँची छु माकुरीको जाल माकुरीको जाल लाउँथे नि पिराती न परे त गाल कमार भाँची छु कमार भाँची छु जसो तसो गीत गाएर बाँची छु माकुरीको जाल माकुरीको जाल लाउँथे नि पिराती न परे त गाल माकुरीको जाल लाउँथे नि पिराती न परे त गाल हे हे चढ्दो भैँसा हे कसो गरी त्यो मनले मान्ला र त्यो मनले मान्ला र गीत गाएर त्यो भैँसा धान्ला र माकुरीको जाल माकुरीको जाल लाउँथे पिराती नपरे त गाल हे माइतीको साथ चाहिया थियो बरु चाहिया थियो बरु पैसा भए चाहिँदैन कैहरु माकुरीको जाल माकुरीको जाल लाउँथे नि पिराती न परे त गाल चाहिया थियो बरु चाहिया थियो बरु पैसा भए चाहिँदैन कैहरु माकुरीको जाल माकुरीको जाल लाउँथे पिराती न परे त गाल निकै नै रमाइलो घम्सा घम्सी चलिसकेको छ तपाईँहरूले सुनिसक्नुभयो अलिकति अलिकति दिदीभाइको नाता लगाइयो र मात्रै अलि गाह्रो पऱ्यो हो नत्र चाहिँ अलि मङ्गलले पनि अलि उडाउन जाने थियो फेरि दिदीभाइ गर्ने अनि डोरीमा चाहिँ भन्यो यताले भन्नुहुन्छ तपाईँहरूले पनि अलि अप्ठ्यारो मान्नु होला भनेर मैले चाहिँ नभने अब हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यन्ततर्फ आइसकेका छौँ र दिदी हजुरले मैले सोध्न भुलेको तपाईँले भन्न चाहेको केही छ भने हाम्रो कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई भनिदिन सक्नुहुन्छ अब भन्ने भन्नुपर्ने कुराहरू त अब भनिसकेको छु अब अन्तिममा मैले सम्झनै पर्ने हुन्छ जति पनि मेरो गीतहरूलाई माया गरेर एकदम सपोर्ट गर्नुभएको छ मेरो दर्शक श्रोताहरूलाई जसरी मेरो पहिलाको एल्बमहरूलाई माया गर्नुभएको छ त्यसै गरी आउने एल्बमहरूलाई नि माया गरिदिनु होला हजुरकै साथ र सपोर्टले मलाई अगाडि बढ्न सजिलो हुनेछ यही भन्न चाहन्छु कार्यक्रम हेलो साथीभाइको निमन्त्रणालाई स्वीकारेर तपाईँ आफ्नो बिजी व्यस्ततालाई व्यस्त राखेर पनि कता कता दुई तिनवटा स्टुडियोमा रेकर्डिङ पनि छ भन्दै हुनुहुन्थ्यो त्यही पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर रमाइलो कुराकानी गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम हेलो साथीभाइ समक्ष मलाई बोलाएर आफ्नो मनको कुरा राख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद गीत सङ्गीतको फाँटमा नौलो आयाम नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार यो हो साथीभाइ डिजिटल म्युजिक प्राली हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली
प्रबन्ध निर्देशक रामु बिराही, मोबाइल नम्बर 9849936585, 9809939981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।